नदे पनि माग्न पर्छ है भन्नै पर्ने बा मुखै पर्छ पहिलो लक्ष्य भनेको बिरुवा उत्पादन हो हेर्नुस्, किनभने आर्थिक भारले गर्दाखेरि अब आर्थिक अब यसमा धेरै लगानी गर्ने आफ्नो क्षमता थिएन, त्यही भएर मैले आफ्नो एउटा मलेसियामा मैले छ वर्ष यसमा अनुभव पनि गरेँ, छ वर्ष विदेशी रोजगार काम पनि गरियो, त्यो कारणले गर्दाखेरि यहाँ पनि सम्भव छ कि छैन भनेर मैले परीक्षणको लागि चाहिँ दसवटा बुटा गरे हो। अहिले आएर मैले हुँदो रहेछ, छ महिना जति हुँदो रहेछ भन्ने आफूलाई लाग्यो, त्यसपछि गएर मैले 100 पोल अरू 100 पोल मात्र एउटा पोलमा 4 बुटा रोपिएको छ, त्यो भन्नाले 400 बुटा त्यो छ, अरू यो पुरानो 440 बुटा छ। अलि पर गएर फेरि अर्को पलाउँछ, यस्तो यो हिँड्दै जाने जस्तो अहिले चाहिँ यहीँबाट बुटैबाट 600 रुपियाँ जति दिने गरेको छ, बजारमा लगेर पनि बेच्नु भएको छ, यहीँ पनि यहीँबाट पनि बिक्री हुन्छ, अनि बजारमा लगेर पनि 2-3 ठिकै छ, राम्रै छ। पहिला अब भनौँ न स्टार्टिङ हो, अब राम्रो उन्नति भइरहेछ। अब होइन पहिला 10 बुटा थियो, 10 बुटामा अब हामीले लगभग 30-40 केजी बेचेर पनि घर प्रशस्त मात्रामा खाने गरेका थियौँ, अब त्यहीबाट अहिले 1 भइसक्यो, अहिले यो कलमी गरेर हाँगाहरू निकालेर अरू 100 बुटामा पनि थप गरेका छौँ। त्यसपछि मैले चाहिँ 5 फुट नै गर्छु, त्यसपछि अब सेकेन्डमा यो दियो, उहाँले फर्म दर्ता गर्ने र उहाँ गरेपछि र किनकि खजुरा गाउँपालिका एउटा नमुना बनाउने जुन हाम्रो पालिकाको सोच छ, एउटा खजुरालाई नमुना बनाउने त्यस्तै स्तरमा उहाँले एउटा नयाँ सोच ल्याएर आउनुभएको छ, त्यसको लागि चाहिँ भावी योजना राम्रो गर्नको लागि चाहिँ हामीले उहाँलाई एउटा फर्म दर्ता गर्नु, फर्म दर्ता गरेपछि हामीले यो नमुना हो यसलाई हामीले कृषिबाट के गर्नुपर्ने हामीले चाहिँ तपाईँलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग पनि हामीले गर्छौँ भनेर उहाँको फिल्डमै गएर चाहिँ फिल्डमा गएर अनुगमन गरेर उहाँ कस्तो छ के गरिराख्नुपर्छ त्यसमा सल्लाह सुझाव दिएर चाहिँ हामी चाहिँ एकचोटि फिल्ड अनुगमन गर्छौँ। तपाईँ त यसको अब कुनै उसको चाहिँ फर्टिलाइजर थियो कम्पनी फर्टिलाइजर, अब उसको भयो कि भनेको छ बुझे यो अब राम्रो गर्नुभएको छ, एकदम खुसी लाग्यो कि मैले हिजो अस्ति गएर मैले होइन अलि पर गएर फेरि अर्को पलाउँछ, यस्तो यो हिँड्दै जाने जस्तो मैले चाहिँ 5 फुट नै गर्छु, त्यसपछि अब सेकेन्डमा यो दियो, तकभर नआउला भन्छु, 3 यसको सम्भव हुन्छ। हाल म मेरो घर चाहिँ पहिला सुर्खेत हो, हाल म अहिले घर बेच्ने गर्नुभएको छ, कसरी बजारमा लगेर पनि बेच्नु भएको छ। तपाईँ त यसको अब कुनै उसको चाहिँ फर्टिलाइजर थियो कम्पनी फर्टिलाइजर, अब उसको